हेलो माई डियर चिल्ड्रेन वेलकम टु आवर म्याथ क्लास इन दिस क्लास विल डु थ्योरम नम्बर टेन पोइन्ट टु फ्रम दि च्याप्टर सर्कल्स ओके यो थियो हाम्रो क्लास टेन क्लास नाइनको च्याप्टर नम्बर टेन सर्कल ओके अब यसमा हामी गर्नेछ थ्योरम टेन पोइन्ट टू जुन चाहिँमा छ इफ द एङ्गल्स सफ्टेन्डेड बाई द कर्स अफ ए सर्कल एट द सेन्टर आर इक्वल देन द कर्स आर इक्वल ओके यो थोरममा चाहिँ हामीलाई भनेको रहेछ हाम्रोमा सपोज एउटा सर्कल छ अनि त्यो सर्कलमा चाहिँ दुइटा कट छ अरे यो एउटा कट भयो यो एउटा कट उसको ओके यो एबी र सिडी कट भयो यो दुइटा कट भयो अनि यो सेन्टर अफ द सर्कल भयो अनि यो दुइटा कटले जुन चाहिँ सेन्टरमा एङ्गल बनाउँछ यो भयो एङ्गल एओबी अनि सिडीले बनाउँछ एङ्गल सिओडी इफ सपोज यो दुईटा एंगल चाहिँ इक्वल छ अरे हामीलाई इफ सपोज एंगल एङ्गल एओबी इज इक्वल टु ओ डी भयो भने चाहिँ हाम्रो के हुन्छ अरे देन यो कर्ड ए बी मस्ट बी इक्वल टु सी डी यो पनि इक्वल हुन्छ अरे ओके यो दुइटा कडले बनाएको सेन्ट्रलमा बनाको सफ्टेन्ट गरेको एंगल इक्वल भयो भने त्यो कर्ड पनि इक्वल हुन्छ यो चाहिँ हामीले प्रुफ गर्नु पऱ्यो ओके सो लेट्स स्टार्ट द प्रुफ ओके सो so, यसको लागि छ हामीले फर्स्ट फिगर बनायो ओके फिगरमा भयो हाम्रो एन्ड एबिएन आर टु कट्स जुन चाहिँ okay? so, चा, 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 okay? ले सेन्टरमा बनाएको छ एङ्गल एओबी र एङ्गल सिओडी ओके सो यो भयो हाम्रो गिभन यो दुइटा एङ्गल जुन चाहिँ छ एङ्गल एओबी र एङ्गल सिओडी चाहिँ इक्वल छ भनेर गिभन छ ओके अनि हामीले यसमा प्रुभ गर्नु पऱ्यो कट एबिएन कड सिडी इक्वल हुन्छ ओके सो त्यसको लागि अब हामी गर्छ फर्स्ट कन्स्ट्रक्ट जोइन एओ बिओ सिओ एन्ड डिओ ओके यो सबै एओ बिओ सिओ एन्ड डिओ जोइन गऱ्यो यो जोइन गरेपछि अब हामीले के पायो दुइटा ट्राइङ्गल ड्याट इज ट्राइङ्गल एओबी एन्ड ट्राइङ्गल सिओडी अब हामीले के गर्नुपर्छ बेसिकली यो दुइटा ट्राइङ्गललाई चाहिँ कन्गुरेन्ट सो गर्नु पऱ्यो ओके वान्स यो दुइटा ट्राइङ्गल कन्गुरेन्ट भयो भने बाई सिपिसिटी हामीले यो एबी एन्ड सिडी इक्वल पाइहाल्छ ओके सो त्यसको लागि अब यो दुईवटा ट्राइङ्गलमा तिनवटा के के इक्वल रहेछ लेफ्ट चेक ओके सो प्रुफमा छ हाम्रो इन ट्राइङ्गल एओबी एन्ड ट्राइङ्गल सिओडी ओके यसमा हाम्रो फर्स्ट इक्वल त यो भइहाल्यो एओ इक्वल टु सिओ किन बिकज बोथ आर रेडिया अफ सेम सर्कल सिमिलरली हाम्रो सेकेन्ड भयो एङ्गल एओबी इज इक्वल टु एङ्गल सिओडी वाइ इट इज गिभन ओके यो गिभन भयो अनि थर्डमा अगेन बिओ इज इक्वल टु डिओ दिज आर अल्सो रेडिआई अफ सेम सर्कल ओके यसरी हाम्रो वान टू थ्री तिनवटा इक्वालिटी आयो सो यो तिनवटा कुनै पनि ट्राङ्गलमा तिनवटा इक्वालिटी आएपछि यो ट्राइङ्गल हुन्छ कन्गुरेन्ट ओके सो यो भयो हाम्रो ट्राइङ्गल एओबी इज कन्गुरेन्ट टु ट्राइङ्गल सिओडी बाई साइड एङ्गल साइड द्याट इज एसएस ओके सो हाम्रो यो दुईटा ट्राइङ्गल कन्गुरेन्ट भयो न वन्स द ट्राइङ्गल कन्गुरेन्ट त्यसको करस्पोन्डिङ पार्ट्सहरू इक्वल हुन्छ सो हामीले पाइहाल्यो एबी इज इक्वल टु सिडी बाई सिपिसिटी करस्पोन्डिङ पार्ट्स अफ कन्गुरेन्ट ट्राइङ्गल ओके सो ह्यान्ड्स प्रुभ यो थियो हाम्रो थियोम नम्बर टेन पोइन्ट टु ओके सो इन आवर नेक्स्ट क्लास विल डु एनोदर थियोरम ओके सो टिल देन किप प्र्याक्टिसिङ एन्ड थ्याङ्क यु भेरी मच